भाइ बहिनीहरू तपाईँहरूलाई आजको शिक्षण सिकाइ क्रियाकलापमा स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूसँग आज शिक्षण सिकाइ क्रियाकलापमा छलफल गर्ने विषयवस्तु के हो त भन्ने विषयमा भन्नुभन्दा पहिला म तपाईँहरूलाई यहाँ एउटा यो, यो गहना भनौँ हामी नारीहरूले म्यामहरू लाउनुहुन्छ हजुरको आमाहरूले पनि आमा दिदीबहिनीहरूले पनि लाउनुहुन्छ होला यो चिज हेर्नुहोस् त के हो यो यो चुरा हो है भाइ बहिनीहरू तपाईँहरूले मलाई भन्नुहोस् त यो चुरा कुन आकारको छ सब्बास यो वृत्त आकारको छ त्यस्तै गरी यहाँ अर्को हेर्नुहोस् त गुरुआमाको हातमा के छ यो सिक्का छ दुई रुपियाँको सिक्का छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूसँग पनि यस्तै गोलाकार कुनै वस्तुहरू छ भने तपाईँहरूले आफ्नो साथमा यो गोलाकार वस्तुलाई कुनै कागजमा राखेर रा, सिसा कलमले सिसा कलमले यसलाई एस यसरी बनाउनु भयो भने के बन्छ त हेर्नुहोस् त एउटा यो गोलो बन्छ हो कि होइन यसलाई वृत्त भनिन्छ यसै गरी चुराबाट पनि हामीले बनाउन सक्छौँ गोला आकारहरू हो okay, कि होइन हामीसँग भएका कुनै पनि ठोस वस्तुहरू जुन गोलाकार छ त्यसलाई हामीले पेपरमा राखेर रा, कागजमा राखेर रा, गोलो बनाउन सक्छौँ हजुरहरूले पनि बनाएर हेर्नुहोस् त बन्छ कि बन्दैन रहेछ भन्यो नि होइन विद्यार्थी भाइ बहिनीहरू त्यसरी बनेका गोलाकार वस्तुलाई चाहिँ अब हामी कैंचीको सहायताले काटौँ हुन्छ भाइ बहिनीहरू काटौँ है त हेर्नुहोस् त भाइ बहिनीहरू गोलाकार वस्तु जुन चुराको अनि दुई रुपियाँको जुन सिक्का छ यसलाई काट्दाखेरि यो यो प्रकारको वृत्त अथवा गोलो आकार बनेको छ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षाभन्दा अघिल्लो कक्षामा है हामीले कक्षामा वृत्तका विभिन्न भागहरूको बारेमा छलफल गरेका थियौँ याद गर्नुहोस् त वृत्तमा के के हुन्छ हेर्नुहोस् है त मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू वृत्तमा हुने विभिन्न भागहरूमध्ये तपाईँहरूले यहाँ चित्र नम्बर एकमा हेर्नुभयो भने यहाँ रेडियस देख्न सक्नुहुन्छ रेडियस भनेको चाहिँ के हो त भन्दाखेरि वृत्तको केन्द्रबिन्दुबाट परिधिसम्म खिचिएको लाइनलाई रेखाखण्डलाई चाहिँ रेडियस अथवा नेपालीमा अर्धव्यास भनेर भनिन्छ भाइ बहिनीहरू यो त तपाईँहरूलाई था थाहा भएकै कुरा हो हो कि होइन त्यस्तै गरी भाइ बहिनीहरू अर्को छ डायमिटर है यसलाई नेपालीमा ब्यास भनेर भनिन्छ भाइ बहिनीहरू ब्यास भनेको के हो त भन्नुहोस् त मलाई स्यास ब्यास भनेको वृत्तको केन्द्रबिन्दु भएर जाने र वृत्तको परिधिको दुईवटा बिन्दुलाई जोड्ने रेखाखण्ड हो अनि तिन नम्बरको चित्रमा हेर्नुहोस् त सरकम्फरेन्स भनेर छ है सर्कम्फरेन्सलाई नेपालीमा के भनिन्छ परिधि भनेर भनिन्छ भाइ बहिनीहरू परिधि भनेको के हो त त्यसो भए याद गर्नुहोस् त कक्षा छमा पढ्नु गएको थियो हो कि होइन हो विद्यार्थी भाइ बहिनीहरू सर्कम्फरेन्स भनेको यो वृत्तको वरपरको घेरा हो च्याब्बास भाइ बहिनीहरू आज हामी हाम्रो कक्षा सातको गणित विषय पाठ नौमा परिमिति क्षेत्रफल र आयतन भन्ने जुन शीर्षक छ त्यस अन्तर्गत नौ पोइन्ट चारमा रहेको वृत्तको परिधि र ब्यासको सम्बन्ध तथा यसको प्रयोगको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू हामीले अघि नै थाहा भइसकेको छ वृत्तको परिधि भनेको के भने हो साब्बास वृत्तको वर परको घेरा जस्तो चुरालाई जुन काटेर चुराकोलाई चुराबाट हामीले जुन वृत्त बनायो यो जुन वरपरको घेरा छ यसलाई के भन्ने परिधि भनेर भन्ने यहाँ चित्रमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ त्यस्तै गरी भाइ बहिनीहरू अब ब्यास भनेर भनेको छ ब्यास भनेको चाहिँ के हो त भाइ बहिनीहरू यहाँ चित्रमा त तपाईँहरूले देखिरहनु भएको छ ब्यास भनेको केन्द्रबिन्दु भएर जाने रेखा जुन चाहिँ परिधिको दुईवटा बिन्दुहरूलाई छोएको सिधा रेखा छ यसलाई ब्यास भनेर भनिन्छ हो कि न अब भाइ बहिनीहरू अघि हामीले जुन चुरालाई राखेर रा, यसरी जुन काट्यौँ यो वृत्त जुन बनाएका छौँ भाइ बहिनीहरू यसमा ब्यास कसरी पत्ता लगाउने त भन्दाखेरि भाइ बहिनीहरू अब यो वृत्त यो गोल जुन छ चा। यसलाई चाहिँ बराबर हुने गरी यसलाई यसरी पट्याउने भाइ बहिनीहरू यसरी पट्याउने है त यसलाई बराबर हुने गरी पट्याउने यसरी बराबर हुने गरी पट्याउँदाखेरि भाइ बहिनीहरू खोलेर हेरौँ त यहाँ बिचमा पट्टिएको ठाउँमा एउटा के देखिन देख्न सक्न सक्नुहुन्छ त लाइन देख्न सक्नुहुन्छ है यसलाई नै ब्यास भनेर भनिन्छ चा। जुन चाहिँ ज जुन रेखाले चाहिँ जुन लाइनले चाहिँ वृत्तलाई दुई बराबर भागमा बाँड्न सक्छ विद्यार्थी भाइ बहिनीहरू आज हामी यही वृत्तको सानो ठुलो है चुरा राख्दा होस् अथवा एक रुपियाँको सिक्का राख्दा होस् अथवा दुई रुपियाँको सिक्का राख्दा होस् बन्ने जत्रोसुकै आकारको वृत्तको परिधि र ब्यासको सम्बन्ध के हुन्छ भन्ने विषयमा हेरौँ है त भाइ बहिनीहरू अब गुरुआमाले अघि चुरालाई अनि सिक्कालाई काटेर जुन यो आकार बनाएको छ यसलाई चार्ट पेपरबाट हेरौँ है त वृत्तको व्यास र परिधिको सम्बन्ध के हुन्छ भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यहाँ चुरालाई अब हामी चुराको परिधि कति छ त भन्ने कुरालाई नापेर हेर्नेछौँ कसरी हेर्छौँ त भन्दाखेरि यो चुरामा चाहिँ मैले यहाँ दागो बाँधेको छु भाइ बहिनीहरू अब वृत्तको परिधि यो चुरा वृत्त आकारको छ अर्थात् गोला आकारको छ अब यसको परिधि कति हुन्छ त भन्दाखेरि यहाँ धागो चुराको वरपर घुमाउँदै लैजाने भाइ बहिनीहरू यसलाई यसरी घुमाएर लैजाने है यसरी घुमाउँदाखेरि यहाँ चुरा कति चुरामा कति लामो धागो बस्यो त भन्ने कुरा चाहिँ यहाँ गुरुआमाले चुरामा भएको धागोलाई यहाँ फेरि यहाँ टाँसेर राखेको छु हेर्नुहोस् हेर्नुहोस् त भाइ बहिनीहरू यो चुराको धागो यति लामो छ अर्थात् यो चुराको जुन वरपर घेरेको परिधिको जुन लम्बाइ छ यो धागो चुराको परिधि हो र यो चुराबाट हामीले अघि के बनाएको यो वृत्त बनाएको है मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू अघि नै हामीले छलफल गरेको थियौँ वृत्तको परिधि पत्ता लगाउनलाई के गर्ने त अब परिधि पत्ता लगाउनलाई हामीले डोरीले बेर्यौँ अब ब्यास पत्ता लाउनलाई चाहिँ यो जुन वृत्त आकारको छ चा, यसलाई चाहिँ यसरी गुरुआमा लगिने भएको छ अब यसलाई अघि हामीले भनेको अनुसार यो के गर्यौँ त यसरी पट्यायौँ है यसरी पट्याउँदाखेरि जुन आधा हुन्छ यो भाग चाहिँ के भयो त यो वृत्तको ब्यास भयो है विद्यार्थी भाइ बहिनीहरू अब हामीले रुलरको सहायताले यो वृत्तको परिधि भनेको यो धागोलाई नापेर हेर्ने हो इह, यो है, है यो धागोको लम्बाइ चाहिँ वृत्तको परिधि हो अर्थात् चुराबाट बनेको परिधि हो अब यसलाई नापेर हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो कति सेन्टिमिटर आयो त बाइस सेन्टिमिटर आयो अर्थात् यो वृत्तको परिधि कति सेन्टिमिटर भयो बाइस सेन्टिमिटर भयो त्यस्तै गरी भाइ बहिनीहरू अब यसको ब्याजलाई नापेर हेरौँ यसको ब्यासलाई नापेर हेर्दाखेरि यो कति सेन्टिमिटर छ साब्बास यो सात सेन्टिमिटर छ है त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू गुरुआमाको हातमा अर्को के थियो अघि दुई रुपियाँको सिक्का थियो यो दुई रुपियाँको सिक्कालाई पनि यसरी हामीले बेरेर यसको लम्बाइ नापेर हेरौँ है र तपाईँहरूले गर्नुहोला गुरुआमाले यहाँ गरेर यसको वरपर घेर्न पुगेको जुन यसको वरपर घेर्न पुगेको धागोको लम्बाइ छ यसलाई यहाँ गुरुआमाले राख्नु भएको छ देखिरहनु भएको छ नि छ कि छैन छ है अब यसलाई नाप्दाखेरि भाइ बहिनीहरू कति सेन्टिमिटर आयो त भन्दाखेरि यो आठ पोइन्ट पाँच सेन्टिमिटर छ है तपाईँले देखिरहनु भएको छ छैन भने गुरुआमाको आवाजलाई ध्यान दिएर सुन्नुहोस् है त यो धागोको लम्बाइ भनेको सिक्काको वरपरको घेरा हो अर्थात् वृत्तको परिधि हो है यसको लम्बाइ कति सेन्टिमिटर भयो त भन्दाखेरि आठ पोइन्ट पाँच सेन्टिमिटर भयो है त्यस्तै गरी अघि हामीले वृत्तसँग नापेर काटेको जुन यो छ गोलाकार अथवा वृत्त यसलाई पनि फेरि पट्याएर दुई बराबर भाग लगाउने है दुई बराबर भाग लगाएर यसरी यसलाई यसरी खप्ट्याइदिने है दुई बराबर भाग लगाउँदाखेरि जुन लाइनले चाहिँ यसलाई दुई बराबर भाग लाउँछ यो चाहिँ के हो त भन्दाखेरि वृत्तको ब्यास हो अब भाइ बहिनीहरू यो सानो दुई रुपियाँको सिक्काबाट बनेको वृत्तको ब्यास कति लामो छ त भनेर नापेर हेरौँ है त भाइ बहिनीहरू यहाँ नापेर हेर्दाखेरि हामीले सजिलै देख्न सक्छौँ यो दुई पोइन्ट सात सेन्टिमिटर रहेको छ मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू आजको हाम्रो छलफलको विषयवस्तु के भन्नुभएको गुरुआमाले फेरि भन्नुहोस् त चाब्वास वृत्तको परिधि र ब्यासको सम्बन्ध अब भाइ बहिनीहरू हामीले यहाँ हेऱ्यौँ यो चुराबाट बनेको वृत्तको परिधि कति सेन्टिमिटर छ सब्बास बाइस सेन्टिमिटर छ त्यस्तै गरी ब्यासबाट यो चुराबाट बनेको वृत्तको ब्यास कति सेन्टिमिटर छ सात सेन्टिमिटर छ सा। अब मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू अब यो परिधि र ब्यासको अनुपात निकालेर हेरौँ है त यसलाई हामी सी अपन डी गरौँ यो केबाट बनेको वृत्तको चुराबाट बनेको वृत्तको यसो गर्दाखेरि भाइ बहिनीहरू यो बाइसको मुनि कति हुन्छ त सात सेन्टिमिटर हुन्छ भाइ बहिनीहरू तपाईँहरूले बाइसलाई सातले भाग गरे हेर्नुहोस् त कति आउँदो रहेछ स्याबस यो कति आउँछ त तिन पोइन्ट एक चार आउँछ आयो आए क्या आएन आयो आए है त्यस्तै गरी भाइ बहिनीहरू अब अर्को यतापट्टि हामीसँग दुई रुपियाँको सिक्का छ छ कि छैन देख्नुभयो नि है अघि गुरु आमाले कसरी निकाल्नु भएको परिधि र ब्यासको लम्बाइ भन्ने कुरा अब यस्तै गरी जसरी चुराबाट बनेको वृत्तको हामीले परिधि र ब्यासको अनुपात निकाल्यौँ यसरी दुई रुपियाँको सिक्काको पनि परिधि र ब्यासको अनुपात निकालौँ त भाइ बहिनीहरू कति रहेछ परिधि कति सेन्टिमिटर छ आठ पोइन्ट पाँच सेन्टिमिटर रहेको छ त्यस्तै गरी वृत्तको सिक्काबाट बनेको वृत्तको ब्यास ब्यास कति सेन्टिमिटर छ त स्याब्बा दुई पोइन्ट सात सेन्टिमिटर रहेको छ अब भाइ बहिनीहरू तपाईँहरूले आठ पोइन्ट पाँच सेन्टिमिटरलाई दुई पोइन्ट सात सेन्टिमिटरले भाग गर्नुहोस् त कति आउँछ स्याब्स मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू तिन पोइन्ट एक चार आयो हेर्नुहोस् त मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू चुराबाट बनेको वृत्तको जुन परिधि छ त्यसको परिधि बाइस सेन्टिमिटर र ब्यास जसको परिधि सात सेन्टिमिटर यसको अनुपात पनि तिन पोइन्ट एक चार आयो त्यस्तै ते गरी सिक्का दुई रुपियाँको सिक्काबाट बनेको सिक्काको परिधिको लम्बाइ र ब्यासको लम्बाइको अनुपात पनि कति आयो त तिन पोइन्ट एक चार नै आयो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सबैजनासँग गणित पाठ्य पुस्तक त छ नि छ कि छैन छ है तपाईँहरूले गणित पाठ्य पुस्तकमा हेर्नुभयो भने त्यहाँ एक रुपियाँको सिक्काको पनि परिधि र ब्यासको सम्बन्ध देखाएको छ चा। कि छैन हेर्नुहोस् त आफ्नो पुस्तकमा हेर्नुभयो छ है भनिसकेपछि भाइ बहिनीहरू हामी के भन्न सक्छौँ त हामी भन्न सक्छौँ कि वृत्त आकारको कुनै पनि वस्तुको परिधि है वरपरको घेराको लम्बाइ र प्यासको लम्बाइको अनुपातको मान कति आउने रहेछ त भाइ बहिनीहरू भन्नुहोस् त यहाँ हेरेर भन्नुहोस् त तिन पोइन्ट एक चार आउने रहेछ चा। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू हामीलाई अब यो कुरा भन्न हामी सक्छौँ कि सी बाई डी सी भनेको के हो सरकम्फरेन्स र डी भनेको के हो डायमिटर ब्यास परिधि र को अनुपात चाहिँ कति हुँदो रहेछ त तिन पोइन्ट एक चार हुँदोरहेछ अथवा बाइसको मुनि सात रहेछ हामी यो भन्न सक्छौँ यो सम्बन्धलाई भाइ बहिनीहरू परिधि र ब्यासको सम्बन्धको जुन मान आएको छ यसलाई अचरमान भनेर भनिन्छ किन अचरमान भनियो त भन्दाखेरि भाइ बहिनीहरू यो गोलाकार वस्तुको जुनसुकै परिधि र ब्यास जत्रोसुकै गोलोको परिधि र ब्यासको अनुपात चाहिँ तिन पोइन्ट एक चार आउँछ तपाईँले यस्तो किसिमको यो पानी टेप लिन सक्नुहुन्छ अथवा अलि ठुलो साइजको चुरा लिन सक्नुहुन्छ अथवा पाँच रुपियाँको सिक्का पनि लिन सक्नुहुन्छ तपाईँको वरपर भएको जुनसुकै गोलाकार वस्तुको परिधि र ब्यासको सम्बन्ध निकाल्नुभयो भने गरेर हेर्नुहोस् है घरमा हामीले गरेर यदि हेर्ने हो भने सबैको मान चाहिँ तिन पोइन्ट एक चार आउँछ है त्यसैले यसलाई अचरमान भनेर भनिन्छ र यसलाई चाहिँ ग्रिक अक्षरको यो अक्षरलाई के भन्नुहुन्छ के भन्नुपर्छ थाहा छ हजुरहरूलाई यसलाई पाई भनेर भनिन्छ है भाइ बहिनीहरू पाईले जनाइन्छ बुझ्दै हुनुहुन्छ स्यास विद्यार्थी भाइ बहिनीहरू अँ त अब के भयो त भन्दाखेरि सी बाई डी है परिधि र व्यासको सम्बन्ध चाहिँ बराबर सी बाई डीको अनुपात बराबर कति हुन्छ त पाइ हुन्छ भाइ बहिनीहरू अब अर्को कुरा यहाँ हेर्नुहोस् त अथवा सी बराबर पाइडी बराबर टु पाइआर छ भाइ बहिनीहरू यो भनेको के हो त भन्ने कुरा चाहिँ अलिकति हामी छलफल गरौँ है त था। हामीलाई थाहा भयो सी बाई डी सी बाई डी भनेको कति रहेछ पाइरहेछ सी बाई डी भनेको तिन पोइन्ट एक चार हो अथवा तिन पोइन्ट एक चारलाई ग्रिक अक्षरको पाइले जनाइन्छ ओके न भने भाइ बहिनीहरू अब यसलाई गुणन गर्दाखेरि यहाँ मुनि कति पनि नभए नि कति हुन्छ एक हुन्छ है अथवा अब सी र एक गुणन गर्दा के भयो त एकै सी र एक, एक गुणन गर्दा, गर्दा सी नै भयो डी र पाइ गुणन गर्दा यो कति भयो त पाइ डी भयो है भाइ बहिनीहरू तपाईँहरूलाई था थाहा भएको कुरा हो कक्षा छमा पढ्नु भएको कुरा यहाँ हेर्नुहोस् त डी भनेको चाहिँ अर्धव्यासको दुई गुणा हो है ब्यासको आधा चाहिँ फेरि के हो त अर्धव्यास हो नि हजुरहरूले पढ्नुभएको थियो नि छ कक्षामा याद गर्नुहोस् त डी भनेको अर्धव्यासको दुई गुणा हो त्यसै कारणले भाइ बहिनीहरू यसलाई सी बराबर डी पनि लेख्न सकिने भयो अनि डी भनेको यो डायोमिटर भनेको अर्ध अभ्यासको दुई गुणा भएको कारणले हामी यसको डीको ठाउँमा टु राखेर टुआर राखेर यसलाई मिलाएर लेख्दाखेरि हामी टु पाइआर लेख्छौँ यसरी भाइ बहिनीहरू परिधि वृत्तको परिधि कुनै पनि वृत्तको परिधि सी बराबर पाइडी अथवा टु पाइआर हुन्छ अब भाइ बहिनीहरू यो सम्बन्धबाट हामी केही समस्याहरू समाधान गर्न कोसिस गरौँ है त छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू आफ्नो पुस्तक खोल्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले हेर्नुभयो पाठ्य पुस्तकमा तपाईँको अभ्यास नौ पोइन्ट चारको प्रश्न नम्बर एकमा के भनिएको छ त तल दिएका नापका आधारमा वृत्तको परिधि पत्ता लगाउनुहोस् भनेर भनेको छ र पाएको मान चाहिँ कति दिएको छ त बाइसको मुनि सात दिएको छ अनि क नम्बरमा चाहिँ आर बराबर तिन पोइन्ट पाँच सेन्टिमिटर दिएको छ भाइ बहिनीहरू अब यसलाई कसरी गर्ने त भन्ने बारेमा चाहिँ हामी छलफल गरौँ है त प्रश्न नम्बर कमा वृत्तको अर्धभ्यास कति भनेको छ भन्नुहोस् त भन्नुहोस् त अर्धव्यास भनेको केन्द्रबिन्दुदेखि परिधिसम्मको धुरी है यहाँ वृत्तको अर्धव्यास चाहिँ तिन पोइन्ट पाँच सेन्टिमिटर भनेको छ है तिन पोइन्ट पाँच सेन्टिमिटर भनेर भनेको छ अब यो वृत्तको अर्धव्यास तिन पोइन्ट पाँच सेन्टिमिटर छ भने यसको परिधि चाहिँ कति हो भनेर चाहिँ हामीलाई सोधिएको भाइ बहिनीहरू यसलाई हामी कसरी समाधान गर्छौँ त भन्दाखेरि यहाँ सबैभन्दा पहिला हामी थाहा दिएका कुरा लेख्छौँ भाइ बहिनीहरू अर्धव्यास आर बराबर कति सेन्टिमिटर भन्नुहोस् त तिन पोइन्ट पाँच सेन्टिमिटर अब हामीलाई सोधिएको कुरा के छ त भाइ बहिनीहरू परिधि सी बराबर कति अब हामीलाई सूत्र थाहा छ भाइ बहिनीहरू सूत्र अनुसार सूत्र अनुसार परिधि सी बराबर परिधि ती बराबर हामी पाइडी लाउन पनि सक्छौँ पाई आर लाउन पनि भाई भाइ बहिनीहरू पाई आर लगाउँ है त अघि नै हामीले हेरेका थियौँ वृत्तको परिधि बराबर टु पाइआर हुन्छ है अब भाइ बहिनीहरू टु भनेको टु भयो यसको माथिको मान अनि हामीलाई को मान कति दिएको छ त प्रश्नमा बाइसको मुनि सात दिएको छ बाइसको मुनि सात दिएको छ अनि अर्को मान कति आयो त अर्को मान भन्नुहोस् त कति आउँछ कति छ तिन पोइन्ट पाँच सेन्टिमिटर दिएको छ भने भाइ बहिनीहरू अब हामीले दुई इन्टु बाइस इन्टु तिन पोइन्ट पाँच गरेर सातले भाग गरौँ भाइ बहिनीहरू भाग गरेर हेर्नुहोस् त कति आउँदो रहेछ भाग गर्नुभयो है बाइस सेन्टिमिटर है यसरी भाइ बहिनीहरू तिन पोइन्ट पाँच सेन्टिमिटर अर्धव्यास भएको वृत्तको परिधि कति सेन्टिमिटर हुँदोरहेछ त बाइस सेन्टिमिटर हुँदोरहेछ मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू यसलाई हामी अर्को सूत्रबाट पनि निकाल्न सक्छौँ अर्को सूत्र के भन्नुभएको थियो कुरा हामीले भन्नुहोस् त डी अब पाइडी सूत्र लगाउने हो भने भाइ बहिनीहरू सबैभन्दा पहिला यहाँ अर्धव्यासबाट हामी के निकाल्न सक्छौँ त भन्दाखेरि डी निकाल्न सक्छौँ डी भनेको कति हो टुआर हो कि okay, होइन डायमिटर अर्धव्यासको दुई गुणा हुन्छ भनेपछि अब यो कति भयो त भन्दाखेरि टु इन्टुआर भनेको तिन पोइन्ट पाँच यो कति भयो त अब यो गुणन गर्दाखेरि गर्नुहोस् त कति हुँदो रहेछ सात सेन्टिमिटर भयो हो okay, कि होइन अनि भाइ बहिनीहरू अब सी अब हामी यसरी पनि गर्न सक्छौँ अब हामीसँग सूत्र त पाई डी पनि छ छ कि छैन छ नि है त्यसो भए पाई भनेको बाइसको मुनि सात डी भनेको कति आयो त सात यहाँ सात सेन्टिमिटर आयो नि आइ कहाँ छैन आयो है अब भाइ बहिनीहरू यो सातले यो सातलाई भाग गर्दाखेरि एक भयो अब बाइस एकाने बाइस सेन्टिमिटर भयो यसरी भाइ बहिनीहरू वृत्तको परिधि र व्यासको सम्बन्धबाट हामीले यस्ता समस्याहरू समाधान गर्न सक्छौँ र समस्या समाधान गर्दाखेरि अर्धव्यासबाट पनि हामी परिधि निकाल्न सक्छौँ र यतापट्टि ब्यासबाट पनि हामी समस्यालाई समाधान गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यो त भयो सामान्य प्रश्न अब दैनिक जीवनमा यस्ता प्रश्नहरू कसरी सोधिन्छन् अथवा कहाँ प्रयोग हुन्छन् भन्ने विषयमा हेरौँ है त यहाँ भएका बाँकी प्रश्नहरू तपाईँले घरमा गृह कार्य गर्नलाई अनुरोध गर्दै अर्को एउटा प्रश्नमा हामी छलफल गरौँ तपाईँको पुस्तकको प्रश्न नम्बर तिनको कमा के भनिएको छ हेर्नुहोस् त स्क्रिनमा तपाईँले देख्दै दे हुनुहुन्छ चौध मिटरको लम्बाइको डोरीले बाँधेको बाख्रो डोरी तनक्क तन्काएर है तन्काएर मात्रै छ तनक्क तन्काएर वरपर हिँड्छ भने बाख्रोले पाँच पटक घुम्दा कति दुरी हिँड्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ भाइ बहिनीहरू यो चौध मिटरको लम्बाइको डोरी भनेर भनेको छ यो चौध मिटरको मानम यो चौध मिटरको लम्बाइको डोरी भनेको के हो त भन्दाखेरि बाख्रालाई बाँधेको डोरी भनेको चाहिँ यदि हामीले यहाँ यसरी बाख्रालाई बाँधेर राखेर किल्लामा यसलाई यसरी घुमायो भने यहाँ के भन्छ त वृत्त भन्छ है भाइ बहिनीहरू म वृत्त चाहिँ कम्पासले बनाउँछु है त अब विद्यार्थी भाइ बहिनीहरू मानौ यहाँ बाख्रोलाई यहाँ कहाँ बाँधेको छ एउटा किल्लामा बाँधेको छ है यसरी किल्लामा बाँधेको छ र बाख्रालाई बाँधेको डोरीको लम्बाइ कति मिटर छ चौध मिटर छ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि मेरो प्यारा भाइ बहिनीहरू यसको अर्थ चाहिँ वृत्तको केन्द्रबिन्दुदेखि परिधिसम्मको दुरी यो चाहिँ आर अर्धव्यासको मान चाहिँ चौध मिटर रहेको भन्ने अर्थ लाग्छ र के भनेको छ त भन्दाखेरि बाख्राले अब यहाँबाट हिँड्न सुरु गर्यो है बाख्रा यहाँबाट हिँड्न सुरु गर्यो भने यसरी एक फनको लगायो भने यो वृत्तको एक परिधि भनेर भनेको है अब हामीलाई प्रश्नले के भनेको छ त भन्दाखेरि भाइ बहिनीहरू बाख्रा चाहिँ यहाँबाट हिँड्न सुरु गर्यो किल्लामा बाँधेको छ ऊ घुमिरहन्छ अब घुम्दै गर्दाखेरि उसले कति फनको लगाएको छ त पाँच फनको लगाएको छ भने अब त्यो बाख्रोले चौध मिटरको डोरीले बाँधेको बाख्रोले यसरी डोरी तनक्क तन्काएर है डोरीलाई यसरी डोरी तन्काएर पाँचचोटि घुम्दाखेरि कति दूरी पार गर्यो भन्नुको अर्थ के हो भन्दाखेरि भाइ बहिनीहरू यो प्रश्नको समाधान हामी कसरी निकाल्नुपर्छ त भन्दाखेरि एकपटक हामीलाई अघि हामीले छलफल गरेका थियौँ नि होइन त परिधि पत्ता लगाउने सूत्र त्यो सूत्रअनुसार हामी एउटा परिधि है एक फन्को लगाउँदा कति दूरी पार गरेको निकाल्छौँ अनि त्यसपछि पाँचले गुणन गरेर पाँचचोटिमा कति दूरी पार गऱ्यो भनेर निकाल्नुपर्छ हजुरहरूले गर्न सक्नुहुन्छ कोसिस गर्नुहोस् है त नभए अब गुरुआमाले यहाँ गरिदिन्छु हजुरहरूले हेर्नुहोस् है त यसको समाधान कसरी हुन्छ यहाँ अर्धव्यास आर बराबर अघि डोरीको जुन लम्बाइ भनेको छ त्यो के भयो त अर्ध व्यास भयो अर्ध व्यास आर बराबर कति सेन्टिमिटर कति मिटर भयो त चौध मिटर भयो अब हामीलाई फन्को कति भनेर सोधेको छ नि त्यो फन्को भनेको चाहिँ के हो त परिधि हो परिधि बराबर वाट भाइ बहिनीहरू हामीलाई थाहा छ सूत्र परिधि पत्ता लगाउने सूत्र टु पाइआर अब टु पाएको मान बाइसको मुनि साथ आर चाहिँ कति छ त चौध अब यसलाई दुई बाइस अनि यो दुई कहाँबाट आयो भन्दाखेरि यो सातले चौधलाई भाग गर्दाखेरि दुईचोटि भाग जान्छ नि त्यसैले यो दुई आयो अब है अब यसरी यो दुई बाइस गुणन गर्दा कति भयो चौवालिस भयो र बाँकी दुईले फेरि गुणन गर्दाखेरि कति आयो त अठासी मिटर आयो यो बाख्रोले कति फन्को लाउँदाखेरि पार गरेको दुरी हो भन्नुहोस् त भाइ बहिनीहरू साब्बा एक फनको लगाउँदाखेरि पार गरेको दुरी हो है अन्त भाइ बहिनीहरू बाख्राले पाँच फनको अथवा पटक घुम्दा पार गर्ने दुरी चाहिँ कति हुँदो रहेछ त अघि नै गुरुआमाले भन्नुभएको थियो एक फनकोलाई पाँचले गुणन गर्दाखेरि कति आयो त चार सय चालिस मिटर दुरी चाहिँ चौध मिटरको लम्बाइ भएको डोरीले बाँधेको बाख्राले पाँच फनको लगाउँदा पार गर्दो रहेछ बुझ्नुभयो अब अर्को एउटा समस्या हेरौँ है त हेर्नुहोस् त अघि बाख्राको कुरा थियो अहिले बसको कुरा छ है एउटा बसको पाङडा बिस पटक गुड्दा हेर्नुहोस् है एउटा बसको पाङडा बिस पटक गुड्दा चौवालिस मिटर दुरी पार गर्दछन् भने पाङ्राको अर्धभ्यास कति अथवा पत्ता लगाउनुहोस् भनेर भनेको छ भाइ बहिनीहरू बसको पाङ्रा कुन आकारको हुन्छ गोला आकारको अर्थात् वृत्त आकारको हुन्छ जस्तै चुराको आकारको हुन्छ हो कि होइन भन्नुहोस् त हो नि है अब बसको पाङ्राले एक फन्को लगाउने भनेको के हो त भन्दाखेरि गुरुआमाको हातमा यहाँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर टेप टालेको छ यहाँ धागो झुन्डाएको छ है यसलाई चाहिँ यदि यो पाङ्रा यसरी घुमाउने हो भने यो एक फन्को यसरी बेड्दाखेरि ब बसको पाङ्राले पार गर्ने दुरी भनेको यो भनेको यो डोरीको लम्बाइ जतिको हो नि त कि होइन एक फनको लगाउँदाखेरि पार गर्ने दुरी यसलाई एकछिन बसको पाङ्रा सम्झिने हो भने भाइ बहिनीहरू अब त्यो बसको पाङ्रा चाहिँ कति फनको लगाए त भन्दाखेरि बिस फनको लगाएको छ त्यसरी बिस फनको लगाउँदाखेरि कति मिटर दुरी पार छ त चौवालिस मिटर दुरी पार गरेको छ भने एक फन्को लगाउँदाखेरि कति दूरी पार गरे होला त कसरी पत्ता लगाउन सक्छौँ त हामी भन्नुहोस् त स्याब्बास भाइ बहिनीहरू बिस पटकमा पार गरेको दुरीलाई त्यो पटकले भाग गरेपछि एक पटक पार गरेको दुरी निस्किन्छ यसलाई हामी यसरी लेखौँ है त बसको पाङ्रा बिस पटक गुड्दा पार गरेको दुरी कति मिटर छ चौवालिस मिटर छ अब भाइ बहिनीहरू बसको पाङ्रा एकपटक गुड्दा पार गरेको दूरी कति आयो दुई पोइन्ट दुई मिटर आयो यो भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा वृत्तको वृत्त आकार पाङ्राको परिधि भनेको हो बुझ्नुहुन्छ नि हो कि न अब भाइ बहिनीहरू हामीलाई प्रश्नले के सोधेछ त अघिको प्रश्नमा चाहिँ अर्ध ब्यास दियो परिधि वरपरको घेरा कति भनेर सोध्यो अहिले चाहिँ हामीलाई परिधि दिएको छ र अर्धव्यास कति भनेर चाहिँ सोधेको छ है, है यो प्रश्नमा हेर्ने हो भने अब अर्धभ्यास कति भनेर भनेको है भाइ बहिनीहरू अब यसलाई कसरी गर्ने त बुझ्दै हुनुहुन्छ नि प्रश्न क्लियर भयो भयो है भाइ बहिनीहरू अब यसलाई हामी सूत्र अनुसार गरौँ है त यो परिधि एकपल्ट गुडेको जुन दुरी छ यो नै के हो त परिधि हो है परिधि सी बराबर दुई पोइन्ट दुई मिटर छ यसलाई सेन्टिमिटरमा परिवर्तन गर्नलाई हामीले कतिले गुणन गर्नुपर्छ भाइ बहिनीहरू सयले गुणन गर्नुपर्छ किन थाहा छ साब्बा सय सेन्टिमिटर बराबर एक मिटर हुन्छ त्यसैले मिटरलाई सेन्टिमिटरमा परिवर्तन गर्नलाई हामीले सयले गुणन गरेर यो पाङडाको परिधि कति निस्क्यो त 220 सेन्टिमिटर निस्क्यो अब हामीलाई सूत्र अनुसार पाङ्राको अर्धव्यास पत्ता लगाउनु पर्ने हुन्छ पाङ्राको अर्धव्यास कति भनेर सोधिएको छ सूत्र अनुसार परिधि सी बराबर टु पाइआर भाइ बहिनीहरू सी बराबर कतिवटा सूत्र छ अघि नै गुरुआमाले भन्नुभएको थियो नि पाइडी पनि हो सी बराबर पाइ र डी गुणन गरे पनि परिधि निस्किन्छ अथवा टु पाइआर किनभने डी भनेको चाहिँ के हो त अर्धव्यासको दुई गुणा हो भनेर गुरुआमाले भन्नुभएको थियो ओके कि होइन अब गुरुआमाले यहाँ टु को सूत्र लगाएर समस्या समाधान गर्छु भाइ बहिनीहरू परिधि कति निस्क्यो त बसको पाङ्डाले एक फन्डको लगाउँदा दुई सय से बिस सेन्टिमिटर पार गर्यो जुन चाहिँ हाम्रो यहाँ अब परिधि भयो परिधि सी बराबर दुई सय बिस बराबर टु पाइ भनेको बाइसको मुनि सात आर अब हामीले पत्ता लगाउनु पर्ने मान हो विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त हजुरहरूले यो देखिरहनु भएको छ है यो कसरी हुन्छ भन्ने कुरा चाहिँ सेतोपाटीमा हामी हेरौँ है त यहाँ मैले अथवा देखि लेख्छु भाइ बहिनीहरू यहाँ दुई सय बिस बराबर कति छ दुई इन्टु बाइसको मुनि सात इन्टु आर छ भाइ बहिनीहरू यसलाई के गर्ने त भन्दाखेरि यसरी गर्नुपर्छ है त भाइ बहिनीहरू यो दुई सय बिस र यो सात गुणन गर्ने है दुई सय बिस इन्टु सात गुणन गर्ने अनि यो आरको अगाडि भएको यो दुई र बाइस चाहिँ यहाँ तल भाग गर्न लिएर आउने भाइ बहिनीहरू है यो आर भयो अथवा अब के गर्ने त भन्दाखेरि भाइ बहिनीहरू अब हेर्नुहोस् त भाइ बहिनीहरू यसले यसलाई भाग गर्ने है तपाईँहरूले पहिला ए दुई सय बिस र सात गुणन गर्नु भएर रा रा, रा गर राख्नु भएर बाइस र दुई गुणन गरेर राख्नु भएर हिसाब गर्नुभए पनि हुन्छ तर गुरुआमाले तपाईँहरूलाई पहिला पनि सिकाउनु भएको छ नि यदि अंश र हर दुवैमा एउटै अङ्कले भाग जान्छ भने अब हामीले भाग गर्न पाउँछ भाइ बहिनीहरू त्यसो भए भाइ बहिनीहरू यहाँ पनि बाइस छ यहाँ पनि बाइस छ यो बाइस एकाने बाइस भयो त्यस्तै गरी यो बाइस एकाने बाइस भयो अनि यहाँ जेरो छ यो जेरो यहाँ राख्ने बुझ्दै हुनुहुन्छ भाइ बहिनीहरू अब त्यस्तै गरी फेरि हेर्नुहोस् त यो दसलाई यो दुईले भाग जान्छ कि जाँदैन जान्छ नि है त्यसो भए दुई एकाने दुई भयो दुई पञ्चे दस भयो यसरी तल र माथि एउटै अङ्कले भाग गर्न पाउँछौँ हामीले भाइ बहिनीहरू अब हेर्नुहोस् त हरमा एक एकाने एक भयो हरमा एक, हर एक लेख्ने चलन छ त लेख्नुपर्छ आवश्यकता छ छैन नि हो किन त्यसै कारणले हरमा हामी एक लेख्दैनौँ र पाँच र सात गुणन गर्दा कति हुन्छ पाँच साता कति हुन्छ भाइ बहिनीहरू पैँतिस हुन्छ त्यसै कारणले हामी लेख्न सक्छौँ आर बराबर पाँच साता पैँतिस सेन्टिमिटर भाइ बहिनीहरू यसरी चाहिँ हामीले यो प्रश्नको समाधान गर्न सक्छौँ भाइ बहिनीहरू कति रहेछ त उक्त गाडीको पाङ्राको अर्धव्यास कति सेन्टिमिटर निस्क्यो पैँतिस सेन्टिमिटर निस्क्यो भाइ बहिनीहरू बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू अघि हामीले जति पनि क्रियाकलापहरू गऱ्यौँ चुरा नापेर सिक्का नापेर सिक्काको परिधि ब्यासको सम्बन्धहरू हेऱ्यौँ भाइ बहिनीहरू मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले अब आफैले पनि गरेर हेर्नुहुनेछ आफ्नो वरपर जुनसुकै जत्रोसुकै आकारको वृत्त आकारको वस्तु भेटाउनुहुन्छ त्यसको एकचोटि परिधि नाप्नुहुनेछ र त्यसलाई कागजमा राखेर वृत्त आकार निकाल्नुहुनेछ र त्यसको ब्यास पत्ता लगाउनुहुनेछ र परिधिलाई ब्यासले भाग गरेर कति निस्किँदो रहेछ गुरुआमाले अघि भन्नुभएको थ्री पोइन्ट वान फोर आउँछ कि आउँदैन हेर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बाँकी पाठ्य पुस्तकको गृह कार्यको रूपमा गर्नुहुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु नमस्ते